So, I was making a video about this earlier, but I had to stop due to some circumstances. अनि म यहीँबाट कन्टिन्यू गर्छु. सो यसमा के यो त केही ठुलो कुरा होइन. मेन चाहिँ मैले यो भनेको छु सेकेन्ड अर्डर लिनियर इक्वेसन्सको बारेमा. सो कुनै पनि इक्वेसन जुन चाहिँ dy/dx प्लस py इक्वल्स टु q फर्ममा छ भने त्यो चाहिँ लिनियर इक्वेसन्स हुन्छ है. अब यदि त्यसकै ठाउँमा कुनै पनि इक्वेसन px d स्क्वायर डबल डेरिभेटिभ सिंगल डेरिभेटिभ rx इक्वल्स टु gx छ भने त्यो चाहिँ हाम्रो सेकेन्ड अर्डर लिनियर इक्वेसन्स हुन्छ के. सो सेकेन्ड अर्डर लिनियर इक्वेसन्स हुन्छ के. अब यदि थर्ड हुने भने यहाँहरूको सपोज सबै tx समथिङ यस्तो थियो अरे अनि यस्तो भयो भने द्याट्स थर्ड अर्डर होइन है. अनि त्यो यसलाई चाहिँ अलिकति सर्ट फर्ममा लेख्यो भने त्यो फर्म चाहिँ यस्तो हुन्छ कि y डबल डेरिभेटिभ प्लस y डेरिभेटिभ प्लस x होइन त. सो लेटेस्ट कन्सिडर है. होइन लेटेस्ट कन्सिडर भन्दा पहिला म भन्छु यो y इक्वल्स टु यस्तो डबल डेरिभेटिभ सिंगल डेरिभेटिभ प्लस x इक्वल्स टु gx फर्ममा हुन्छ होइन हाम्रो यो सेकेन्ड अर्डरको लिनियर इक्वेसन चाहिँ. अब यदि यो gx चाहिँ 0 भयो भने चाहिँ त्यो चाहिँ होमोजिनियस हुन्छ. gx को भ्यालु समथिङ लाइक के x स्क्वायर x समथिङ भयो भने त्यो चाहिँ हाम्रो नन होमोजिनियस हुन्छ है. अब चाहिँ हामी लेटेस्ट कन्सिडर एउटा इक्वेसन छ अरे होइन. सपोज यही इक्वेसन छ अरे त्यसलाई चाहिँ a डबल डेरिभेटिभ b सिंगल डेरिभेटिभ प्लस cy इक्वल्स टु 0 गऱ्यौँ होइन हामीले. यो चाहिँ हाम्रो भयो के भयो एउटा सेकेन्ड अर्डरको लिनियर इक्वेसन्स भयो होइन है. अब चाहिँ म चाहिँ यसको सर्ट फर्ममा के अरे उनी भनिदिन्छु के डेरिभेसन नै भनिदिन्छु. यसमा चाहिँ अब हामी के गर्छौँ भने कसरी आयो भनेर बुझ्नु लागि लेट y इक्वल्स टु y भनेको चाहिँ e को पावर mx हुन्छ कतै कतै चाहिँ rx लेखा हुन्छ होइन. द्याट्स द सेम थिङ. यसलाई डेरिभेटिभ गऱ्यो भने यो भनेको m अगाडि आयो e को पावर mx नै भयो. y डबल डेरिभेटिभ भने m स्क्वायर e को पावर mx भयो है हो. अब यसलाई सब्स्टिट्युट हान्दिउँ. अब y भने हाम्रो के छ m e को पावर mx प्लस cmx छ है. के अरे सरी माई ब्याड e को पावर mx छ है. कहाँबाट c भने मैले होइन. अब यहाँबाट e को पावर mx कपी रेममा माई ब्याड यसलाई कमन तान्यो भने चाहिँ am स्क्वायर प्लस bm प्लस c इक्वल्स टु 0 हुन्छ. यो उताको डिभाइड हुँदाखेरि am स्क्वायर प्लस bm प्लस c इक्वल्स टु 0 फर्ममा आयो है हाम्रो. यो इक्वेसनमा आयो होइन. ठिक छ यहाँसम्म. यो चाहिँ हाम्रो अलिकति मेन इम्पोर्टेन्ट इक्वेसन हो है. यसलाई चाहिँ टक्क याद राख्नुपर्छ होइन. अब यो जुन हाम्रो इक्वेसन निकाल्यौँ नि अब हाम्रो क्वेसनमा चाहिँ सिम्पल फर्ममा दिया रहेछ भने कम्पेयर गर्ने फ्याटफुट गरिदिने. अब यदि दिया छैन रहेछ भने चाहिँ अब यसलाई चाहिँ देयर इज टु थिङ्स वी क्यान डु. m भनेको हामीले यसको चाहिँ रुट्स निकाल्नुपर्छ होइन. b स्क्वायर माइनस 4a अपन 2a. अब थाहा भयो नि त हामीले सुरुमा यो a चाहिँ विच इज नट a चाहिँ 0 हुनु हुँदैन यो इक्वेसनमा. a 0 भयो भने द्याट्स गन बी इनभ्यालिड होइन. इक्वेसनमा a चाहिँ 0 हुनु हुँदैन. सो अब यो क्वाड्रेटिक इक्वेसन हाल्दा चाहिँ हाम्रो के तीनटा टाइप्सको कन्डिसन आउँछ है. एउटा b स्क्वायर माइनस 4ac ग्रेटर देन 0 अनि अर्को b स्क्वायर माइनस 4ac इज इक्वल्स टु 0. अर्को b स्क्वायर माइनस 4ac इज लेस देन 0 होइन. इच केसको बारेमा भन्छु म होइन. यसमा चाहिँ के हुन्छ भन्दाखेरि अनइक्वल रुट्स हुन्छ. सपोज r को भ्यालु 4 र -3 समथिङ यस्तै आयो अरे है.
हैन। सो यो क्वाड्रेटिक इक्वेसनको सल्भ गर्दाखेरि चाहिँ समथिङ यस्तो आर भ्यालु आयो भने यसको सोलुसन भने चाहिँ y इक्वल्स टु c1 e को पावर m1x प्लस c2 e को पावर m2x हुन्छ के हैन। ओहो यो त के भयो हैन। सो हेर्दाखेरि त के भयो भाइ। बट यसलाई चाहिँ यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मै हो के त्यस्तो उ चाहिँ गरेको छैन। अब यदि यसको ठाउँमा y चाहिँ हाम्रो 2 डिग्रीमा छ नि त, त्यही भएर दुईटा मात्रै गरे। अब सेकेन्ड अर्डर थर्ड अर्डर त्यस्तो भएपछि हाम्रो y भनेको चाहिँ जेनरल फर्म भने c1 m1x प्लस c2 m2x प्लस c3 m3x प्लस डट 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 समथिङ यस्तै हुन्छ क्या हैन। बुझ्यौ नि। अब यसमा चाहिँ m भनेको भ्यालु चाहिँ यहाँबाट सल्भ गरेर निस्किन्छ हैन। m को भ्यालु त दुईटा, सरी म्याबाट यहाँ आर लेखेछु मैले, m भनेको चाहिँ आयो भने भनेर है। अनि अब हामी जाम अर्को वालामा हैन। अर्को वाला हामी जाम अर्को केसमा जाम हैन। अर्को केसमा चाहिँ हाम्रो b² - 4ac = 0। सपोज यसमा चाहिँ m को भ्यालु एउटा आयो अरे, सपोज 5। सो यसको चाहिँ जेनरल सल्युसन के हुन्छ भन्दाखेरि y भनेको चाहिँ c1x प्लस c2 अनि e टु द पावर mx हुन्छ है। कि त यस्तो लेख्न पाइयो कि त यसलाई c1 e को पावर mx x प्लस c2 e को पावर mx लेख्न पाइयो। जसरी लेख्दा नि हुन्छ। सेकेन्ड अर्डरमा चाहिँ यस्तै नै हुन्छ, जता लेखे नि सेम नै हो कुरो। अब कि त c1x हुन्छ कि त c2x गर्न नि पाइयो, फर्म चाहिँ त्यही नै हो है। अब हामी लेट्स मुभ अन टु हाम्रो थर्ड केस, b² - 4ac चाहिँ यदि लेस देन 0 भयो भने हैन। सो यसमा चाहिँ अब हामीले चाहिँ अब इमेजिनरी नम्बर आउँछ नि त लेस देन 0 भन्दाखेरि त। सपोज m1 लाई चाहिँ हामीले सपोज यस्तो आयो, सपोज 4 ± 3i समथिङ यस्तो आयो अरे हैन। यसलाई चाहिँ यस्तो फर्ममा लेख्छौँ क्या हामी, एल्फा प्लस बीटा आई गरेर एल्फा र बीटा निकाल्छौँ हैन, यसरी कम्पेयर गरेर। अनि हाम्रो जेनरल इक्वेसन भने चाहिँ y = अब हेर यसको चाहिँ अलिकति कम्प्लेक्स छ है। यसमा चाहिँ सुरुमा चाहिँ e को पावर माइ ब्याड, यसमा चाहिँ y भनेको चाहिँ सुरुमा चाहिँ e को पावर एल्फा x हैन, c1 cos बीटा x प्लस c2 sin बीटा x हुन्छ के, sin बीटा x हुन्छ के। यो तीनटा फर्म चाहिँ मस्त नेसेसरी हो। हामी चाहिँ यो होमोजिनियसको लागि गरेका छौँ है, केसमा 0 भएकोमा है। बुझ्यौ नि। सपोज अब हामी एउटा क्वेसन सल्भ गरिहेरौँ है त। अब सो हैन, हाम्रो एउटा क्वेसन छ अरे, y डबल डेरिभेटिभ -5y डेरिभेटिभ प्लस 6y = 0। हामीलाई यसको जेनरल इक्वेसन निकाल्नु पर्यो हैन। हामी यसलाई पहिला ar² प्लस br प्लस c सँग कम्पेयर गरौँ हैन, अथवा am² प्लस bm प्लस c सँग कम्पेयर गरौँ हैन त, एज वी डिड। भने a भनेको हाम्रो कति आयो, a भनेको 1 भयो, b भनेको -5 भयो, c भनेको 6 भयो नि त। सो वी क्यान राइट इट एज m² - 5m प्लस 6 = 0 गर्न पायो हैन। अब यसलाई चाहिँ यसो सिम्पल इक्वेसन छ नि त, यो त हाम्रो क्याल्कुलेटरबाट नै सल्भ गर्न मिल्छ हैन। धेरै टाउको दुखाउनु पर्ने कुरा छैन। इक्वेसन टक्क हाल्यो हैन। अनि त्यसमा चाहिँ अब हेर है, m1 को भ्यालु 3 र m2 को भ्यालु 2 आयो है। यो चाहिँ हाम्रो अब फर्स्ट वाला केसमा भयो के, रियल एन्ड अनइक्वल रुट्स भयो हैन। सो यसको
general equation is अथवा general solution is y is equals to c1 equal power m1x plus c2 equal power m2x हैन. So that is c1 equal power 3x plus c2 equal power 2x है. यो चाहिँ हाम्रो जेनरल सोल्युसन बनाउँछ के यसरी सल्भ हानेर हैन. सो यही नै हो अब जेनरल सोल्युसन वाला केस चाहिँ. अब अर्को एउटा क्वेशन चाहिँ हामी सल्भ गरेर ट्राई गरौँ जसमा चाहिँ हुन्छ नि लाइक इनिशियल भ्यालु अर समथिङ निकाल्नु पर्छ हैन. अब त्यो क्वाड्रेटिकबाट सल्भ गर्नेवाला नै हुन्छ क्वेशन्स. त्यो चाहिँ अलिकति लेन्दी नै हुन्छ. त्यो चाहिँ एकछिनमा अहिले अटेम्प्ट गरौँला. क्वेशन पीवाईक्यूजमा सोधेको रहेछ भने सपोज हामी एउटा क्वेशन सल्भ गर्नु भयो त त्यो इनिशियल भ्यालु फाइन्ड आउट गर्ने अथवा c1 र c0 निकाल्नेवाला यस्तो छ अरे है. अनि हामीले चाहिँ y नट भनेको चाहिँ 4 र यस्तो भनेको चाहिँ 6 ड्यास अरे हैन. सो पहिला चाहिँ यसलाई चाहिँ y डबल प्राइम प्लस 0y प्राइम प्लस 4y गर्न मिल्यो नि. सो यसलाई कम्पेयर गर्दाखेरि चाहिँ हामीले m स्क्वायर प्लस 0m प्लस 4 इज इक्वल्स टु 0 गर्न पाइयो हैन. सो यसलाई चाहिँ सिधै इक्वेसन हाले नि हुन्छ कि त सिधै सिम्पली सल्भ गरे नि हुन्छ. जसरी नि यसको चाहिँ भ्यालु चाहिँ इमेजिनरी आउँछ हैन. यसको भ्यालु चाहिँ सोल्युसन गर्दाखेरि चाहिँ m भनेको चाहिँ प्लस माइनस 2y आउँछ है हैन. सो हाम्रो चाहिँ r1 भनेको चाहिँ 0 प्लस 2y भयो. r2 भने चाहिँ 0 माइनस 2y भयो हैन. ठिक छ यतिसम्म. अनि यो भनेको चाहिँ अल्फा प्लस बीटा आई भयो. यो भनेको चाहिँ अल्फा प्लस के अरे अल्फा माइनस बीटा आई भयो हैन. सो हाम्रो अल्फा भनेको त हामीसँग 0 आयो है. अनि त्यसपछि गएर बीटा भनेको चाहिँ हामीसँग 2 आयो हैन कम्पेयर गर्दाखेरि. अब चाहिँ हामी यसको चाहिँ जेनरल सोल्युसन निकालौँ है त. यसको जेनरल सोल्युसन भनेको चाहिँ y e अल्फा x c1 cos बीटा x प्लस c2 sin बीटा x हुन्छ हैन. सो हामीसँग चाहिँ के छ भन्दाखेरि यो अल्फा भनेको 0 छ. इको पावर 0 भने 1 हुन्छ. सो यो चाहिँ हरायो हैन. c1 cos बीटा x भने 2 छ. cos 2x प्लस c2 sin 2x भयो नि त हाम्रो जेनरल सोल्युसन. अब चाहिँ हामी यसमा क्वेशनमा त y0 भनेको 4 y0 को प्राइम भनेको 6 दिएको छ नि त. अब यो जेनरल इक्वेसनमा चाहिँ हामी y0 हालौँ है त. y0 हालेर सल्भ गरौँ है त. सो हामीलाई चाहिँ y0 भनेको चाहिँ के दिएको छ भन्दाखेरि 4 दिएको छ. 4 भयो c1 cos 2x को ठाउँमा 2 into 0 भयो किनभने y 0 गरे हो नि त. x को ठाउँमा 0 वालाको भ्यालु हो नि त. c2 sin 2 into 0 भयो नि त. sin 0 भने 0 यो टर्म गयो. cos 0 भने 1 हुन्छ हैन. सो 4 भनेको चाहिँ हाम्रो c1 भयो हैन. अब अगेन अब हामी y डबल डेरिभेटिभ के y सिंगल डेरिभेटिभ 0 भनेको 6 गरौँ हैन. यो वालालाई सल्भ गरौँ. यो वालालाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ पहिला चाहिँ y प्राइम निकाल्नु पर्यो हैन. y प्राइम चाहिँ कसरी निकाल्ने भन्दाखेरि हाम्रो y भनेको त हामीले y भनेको त यतापट्टि यस्तो निकालेको छौँ नि त. c1 cos 2x c2 sin 2x समथिङ यस्तो निकालेको छौँ नि त. y भनेको त्यो लेखौँ हैन. c1 cos 2x प्लस c2 sin 2x आयो हैन. अब यसको डिफरेन्सिएसन गर्ने के डेरिभेटिभ निकाल्ने. c1 एज इट इज cos 2x को डेरिभेटिभ 2 बाहिर आयो cos को माइनस sin 2x भयो नि त. प्लस यसको 2 आयो 2c2 sin को cos 2x. फेरि अब 0 हाल्नु पर्यो. 6 भने
sin 2x भनेको 0 into 2 साइनको टर्म 0 हुने भयो 2 अनि c2 cos 2x भनेको cos 0 भनेको 1 2c2 आयो हैन 2c2 भनेको अब c2 भनेको 6/2 3 भनेर आयो के c1 र c1 is cos to 4 र c2 is cos to 3 आयो हैन यहाँसम्म सल्भ गर्यौं है हामीले अब यसपछि चाहिँ के गर्ने भन्दाखेरि यो c1 र c2 को भ्यालु हैन यति नै हो क्या सोलुसन c1 र c2 को भ्यालु निकाल्ने अनि देन इट्स सल्भ हैन त यस कि त अब त्यही नै हो c1 र c2 को भ्यालु निकाल्ने एन्ड द्याट्स द सोलुसन हैन माई ब्याड यो निकाल्यो अनि त्यसपछि गएर यसलाई चाहिँ लएर हामीले इनिशियली जुन यो इक्वेसन बनाएको थियौं त्यसमा लएर सब्स्टिट्युट गरिदिने 4 cos 2x आयो 3 sin 2x आयो कि यो चाहिँ हाम्रो फाइनल जेनरल इक्वेसन बन्छ हैन द्याट्स इट है अब चाहिँ अरु क्वेसन नि यसरी नै गर्ने हो पहिला c1 र c2 को भ्यालु निकाल्ने अनि जेनरल इक्वेसन्समा हाल्दिने अब यसपछि चाहिँ हामी होमोजिनियस त गर्यौं अब चाहिँ नन होमोजिनियस गर्छौं है त सो अब होमोजिनियसमा आउँदा चाहिँ हाम्रो के नन होमोजिनियसमा आउँदा चाहिँ यदि यस्तो छ अरे हाम्रो जेनरल इक्वेसन gx भनेर यसमा यो gx को भ्यालु चाहिँ समथिङ भयो भने चाहिँ त्यो चाहिँ नन होमोजिनियस हुन्छ कि सपोज हामीसँग एउटा इक्वेसन यस्तो छ अरे हैन y डबल प्राइम प्लस 5y प्राइम प्लस 6y इज इक्वल्स टु x स्क्वायर x क्यूब त्यस्तो केही छ भने चाहिँ यो चाहिँ हाम्रो नन होमोजिनियस हुन्छ के जेरो छैन अरु केही छ भने हाम्रो नन होमोजिनियस हुन्छ यसको जेनरल सोलुसन चाहिँ yx जुन यसको जेनरल सोलुसन छ त्यो चाहिँ ypx प्लस ycx हुन्छ हैन अब px र cx भने चाहिँ के हो भन्दाखेरि त्यसमा यो px भने चाहिँ हामीले अगाडि जसरी सल्भ गर्यौं नि यस्तो यो कम्पेयर गरेर यति निकालेर भ्यालु सब्स्टिट्युट गरेर यसरी निकाल्यौं जुन एउटा फाइनल इक्वेसन है त्यो भनेको चाहिँ yp हो के त्यो भनेको चाहिँ yp हो अब चाहिँ हामीले yc पनि निकाल्नु पर्यो के हामीले yp त अगाडि गर्यौं हैन यो इक्वेसनलाई नि पहिला चाहिँ yp गरेर सल्भ हान्दियौ अब चाहिँ yc नि सल्भ हान्नु पर्यो के अब yc चाहिँ कसरी सल्भ हान्ने भन्दाखेरि चाहिँ त्यो सल्भ हान्नलाई चाहिँ एउटा छुट्टै मेथड गर्नुपर्छ माई ब्याड yp भनेको चाहिँ यसको सोलुसन हो yc भनेको चाहिँ हामीले जुन निकाल्यौं त्यो हो चाहिँ पनि हामीले जुन अघिल्लो मेथडबाट गर्यौं त्यसरी एउटा निकाल्ने अनि यतापटिको मेथडबाट एउटा निकालेर चाहिँ हामीले त्यसलाई सल्भ गर्दिने के हैन पहिला त्यसलाई चाहिँ त्यसरी सल्भ गरेर निकाल्ने है त्यो चाहिँ इट्स अ टास्क टु यु हैन हामी चाहिँ अब यो yp चाहिँ निकालौं है त सो हामीसँग छ इक्वेसन 5y यस्तो छ है सो यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यसको चाहिँ जेनरल फर्म भनेको चाहिँ ax स्क्वायर प्लस bx प्लस c हुन्छ के हामीले अघि चाहिँ के गरेका थियौं भने am स्क्वायर प्लस bm प्लस c सँग कम्पेयर गरेर एउटा सोलुसन बनाएर सल्भ गरेर निकालेको थियौं हैन तर यसमा चाहिँ अब यसको चाहिँ जेनरल इक्वेसन नै यस्तो हुन्छ अनि सो अब यसको फर्स्ट डेरिभेटिभ भनेको चाहिँ 2ax प्लस b हुन्छ यसको डबल डेरिभेटिभ भनेको चाहिँ 2a हुन्छ है यति त सिम्पल छ नि
सो अब चाहिँ हैन हामी के गर्छौं भन्दाखेरि मैले यतैपट्टि गर्दिए है त यतिमै सो हामीले यो तीनटा डेरिभेटिभको फर्म निकाल्यौं हैन यसको चाहिँ यो चाहिँ जुन इक्वेसन भयो नि जुन क्वेसन भयो नि यो त सेम नै हुने भयो यो निकाल्यौं हैन यसलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यतापट्टि ल सब्स्टिट्युट हान्दिने के सो सपोज y डबल डेरिभेटिभको ठाउँमा 2a प्लस सिंगल डेरिभेटिभको ठाउँमा 2ax plus b सो 5 2ax plus b हैन प्लस 6 ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु x स्क्वायर भयो हैन अब यतिसम्म क्लियर छ है अब यसलाई चाहिँ हामी सल्भ हानौं सो यो भनेको 2a प्लस 10ax प्लस 5b प्लस 6ax स्क्वायर प्लस 6bx प्लस 6c इक्वल्स टु x स्क्वायर भयो हैन अब लाइक टर्म सँगै राखौं है त 6ax स्क्वायर प्लस 10ax प्लस 6bx हैन अनि त्यसपछि गएर प्लस 2a 5b 6c 2a 5b 6c इक्वल्स टु x स्क्वायर भयो हैन यो चाहिँ हामीले सेपरेट गरेको है अब यहाँबाट चाहिँ 6ax स्क्वायर प्लस 10a प्लस 6b x प्लस 2a प्लस 5b प्लस 6c इक्वल्स टु x स्क्वायर भयो नि त हैन अब चाहिँ हेर है अब यतापट्टि र यतापट्टिको टर्म्स हेर्ने हैन सो टर्म्स हेर्ने सपोज हेर है यतापट्टि x स्क्वायर छ यतापट्टि x स्क्वायर छ अनि सो यतापट्टि चाहिँ 1x स्क्वायर छ है सो यसमा चाहिँ 6a भनेको चाहिँ 1 भयो अब x को त केही छैन नि त त्यसो भए चाहिँ 0 भयो के सो 10a प्लस 6b भनेको चाहिँ 0 भयो अनि 2a प्लस 5b प्लस 6c भनेको पनि 0 भयो यो चाहिँ कसरी भयो भन्दाखेरि सपोज हामीसँग एउटा इक्वेसन छ अरे 10x स्क्वायर 10ax स्क्वायर प्लस 6bx प्लस हैन ल 4a प्लस 6b x थियो रे अनि यतापट्टि 5x प्लस 3x स्क्वायर भए चाहिँ 10a भनेको 3 हुन्थ्यो अनि 4a प्लस 6b भनेको चाहिँ 5 हुन्थ्यो के यो जुन कोरेस्पोन्डिङ छ नि हेर्ने अनि यो यसको कोएफिसिएन्ट र यसको कोएफिसिएन्ट चाहिँ इक्वल हुन्छ के त्यही गरेको हामीले यो चाहिँ हामीले +2 मा इन्टिग्रेसन मा नि गरेको थियौं हैन सो यति भयो है अब यसलाई चाहिँ सल्भ गरेर निकाल्ने यो तीनटा इक्वेसन a भनेको 1/6 आयो है 10/6 प्लस 6b भयो यो भनेको b भनेको